हरेक नागरिक राराताल घुम्दिनुस् एकपटक जुम्लाको सिधा सभ्यतालाई अध्ययन गरिदिनु। जुम्लाको नाकमाको गेटमा बसेर तपाईलाई खादाले स्वागत गर्नेछु म। एकछिन जुम्ला गएर हेरिदिनुस् नेपाल कति सुन्दर छ। त्यहाँका खोला नाला, त्यहाँको उपत्यका, त्यहाँको मार्सीदान, त्यहाँको स्याउ तपाईको यहाँ आँगनमा मैले आज देखेँ। सालका रुखहरू हुन्छ, जङ्गल के को हुन्छ सालको। तपाईले कहिले देख्नु भएको छ ओखरको जङ्गल? जुम्लामा तपाईको ओखरको जङ्गल हुन्छ। तपाईको यहाँ जति सालका रुख तपाईको सडकमा छन् त्यस्तै गरी जुम्लामा ओखरको जङ्गल हुन्छ। त्यहाँका केटाकेटी जङ्गलमा गएर ओखर टिपेर बोरीका बोरी ल्याउँछन्। जुम्लाबाट मैले चुनाव जितेपछि तपाईको भारतको चामल होइन, चाइनाको चामल होइन, तपाईको घर आँगनमा मासी चामलको व्यवस्था म जुम्लाबाट झापासँग जोड्नेछु। त्यसका लागि मैले यो अनुरोध गरेको। चाइनाको स्याउ अरबौंको यहाँ आउँछ, तर जुम्लाको स्याउ रूपमा कुहिन्छ। अब झापाका प्रत्येक ठाउँमा जुम्ली स्याउ पाइनेछ। जुम्लाको स्याउ खुवाउनका लागि पनि मेरो यसपटक जुम्लाबाट उम्मेदवारी। मेरो यसपटकको उम्मेदवारी जितिसकेपछि झापालाई ओखरको तेल खुवाउनु छ। त्यसका लागि जुम्ला र झापा जोड्नु छ। त्यसका लागि मेरो उम्मेदवारी यसपटक जुम्लाको भोट केमा? हरेक सामान झापा ल्याउनु छ, झापाका हरेक सामान जुम्ला लिनु छ। भावनाको नाता मात्रै होइन, व्यापारिक सम्बन्ध पनि गाढा गर्नु छ। त्यसका लागि म आज झापा आएको छु। उहाँको स्वागत गरिदिनु हुनेछ यो राष्ट्रिय गीतका साथमा। मेचीनगर 8 बाट किशन भण्डारीज्यू मेचीनगर 7 बाट, राजु नेउपानेज्यू मेचीनगर 8 बाट, सञ्जय अधिकारी मेचीनगर 6 बाट, बासु राजवंशीज्यू मेचीनगर 7 बाट, गंगाबहादुर राउत मेचीनगर 12 बाट। 1 रुपैयाँ पनि कसैको यदि भ्रष्टाचार गरेका छौं भने हामी जेल जान तयार छौं भनेर हामी घाट टाउकोमा कफन बाँधेर हिँडेका छौं। अझ यहाँभन्दा ठुलो परिचय केही दिनुपर्ने हो जस्तो लाग्छ तपाईहरुलाई। ल बाजी भयो, दम भयो। कुनै दलको एउटा राष्ट्रिय अध्यक्षले, कुनै एउटा पार्टीको प्रवक्ताले उभिएर भ्रष्टाचार गरेको छु भने मलाई कारबाही गरियोस् भनेर भनोस्। त्यसको 1 हप्ताभित्र 20औं वटा मुद्दा अदालतमा दर्ता हुन्छन्। तर पनि जनता तिनैलाई भोट हाल्छन् अनि विकास भएर भन्न भएन भन्न पाइन्छ? बाबा तपाई आफै सम्झिनुस् त। पहिला राजनीति गर्दाखेरि ढुङ्गा हान्ने यत्रो, स्कुल पढ भनेर बाबुआमाले पढ्न पठाएपछि स्कुल नपढ्ने, कलेज पढ्न पठाएर सबैले किताब बोक्ने अनि यत्रो ढुङ्गा बोक्ने, अझ खुकुरी पनि बोक्ने, अनि कलेज बन्द गर्ने, तालाबन्दी गर्ने, सडकमा गएर टायर बाल्ने, अनि उनका नेताहरू आए भने जिन्दाबाद गर्दै गुटुङ टुङ टुङ पछाडि दौडिने। अनि कलेज लाइफ सकियो। अनि सकिएपछि यसो स्थानीयता आयो, गाउँपालिकाको अध्यक्ष पाइन्छ कि उपाध्यक्ष पाइन्छ कि वडा अध्यक्ष पाइन्छ कि त्यहाँ जाने भिड्ने। त्यहाँबाट भएन भनेर अलिकति ठुलो बढी गाडी जलाएको, बढी मान्छे मारेको, बढी अपराधी गतिविधि गरेको छ भने त्यसको दर्जा पनि ठुलो हुने। अनि सदनमा टिकट दिने, अनि जनताका भोट माग्न जाँदाखेरि के हान्ने? फुटेको टाउको देखाउने, गाडी जलाएको फोटो देखाउने, अर्काको घरमा ढुङ्गाले सिसा फोडेको देखाउने। अनि जनता सबै त्यसलाई के भन्ने? ओहो महान क्रान्तिकारी आएछ भन्ने गरी। अनि जनता त्यस्तो अपराधीलाई भोट दिएर जिताएपछि अपराधीले त भ्रष्टाचार पनि गर्छ, लुट्छ, अनि तपाईलाई कंगाल बनाउँछ। त्यही भएर अब अपराधीलाई होइन समाजसेवीलाई भोट दिएर यो देशमा आफ्नो भोट परिवर्तन गर्नुस्। देश परिवर्तन रापरवाले गर्छ भनेर हामी लागेका छौँ। आज हामी यो उद्देश्यका साथ लागेका छौँ। म अहिले संसदीय चुनावका लागि, प्रतिनिधि सभाका लागि जुम्लाबाट चुनाव लड्न मैले घोषणा गरेर पालिका स्तरका कार्यक्रम सकेर आएको छु। तर त्यहाँ यस्तो लहर छ रापरवाको, यति जनताहरू त्यहाँ तपाईको एकपटक यो देशको मुहार फेर्नका लागि, साँच्चै कर्णालीको भविष्य बनाउनका लागि जनता अहिले आतुर भएका छन्। त्यहाँ जनताले भनिसके न पार्टी मान्दैनौँ, हामी दल मान्दैनौँ, केही मान्दैनौँ, तर देश दलले विकास गर्छ, हामी त्यसलाई भोट हाल्छौँ भने भन्नुभएको छ भने झापाले पनि अब त्यो गर्नुपर्छ भनेर म तपाईलाई यहाँ उद्घोष गर्न आएको। अब म सबैलाई मेरो अनुरोध छ, मेरो अपिल छ, सबैलाई के अनुरोध छ भने तपाई मार्सी चामल खाने कि नखाने, तपाईको घर आँगनमा मार्सी चामलको व्यापार गर्ने कि नगर्ने,
यदि गर्ने हो भने अहिले जुम्लाबाट मैले चुनाव जितेपछि तपाईको भारतको चामल होइन, चाइनाको चामल होइन, तपाईको घर आँगनमा मासी चामलको व्यवस्था म जुम्लाबाट झापासँग जोड्नेछु। त्यसका लागि मैले यो अनुरोध गरेको छु। आज चाइनाका स्याउहरू आउँछन्, देख्नु भएको छ? चाइनाको स्याउ अरबौँको यहाँ आउँछ, तर जुम्लाको स्याउ रूपमा कुहिन्छ। हिजो मात्रै म गएर आएँ, आज हिजो मात्रै म काठमाडौँ पुगेँ, तर त्यहाँ जुम्लामा अब तपाईँहरूले देख्नुभएको होला, घर आँगनभरि स्याउका गार्डन छ, जताततै स्याउ फलेको छ। तपाईँहरूले हेर्नुहुन्छ नि, गाडी गुड्ने बाटोमा यहाँ चियापत्तीका बोट जस्तै त्यहाँ स्याउका बोट छ, स्याउ लटरममा फलेका छन्। तर किसानले 30 रुपियाँ 20 रुपियाँ किलो स्याउ बेच्न पनि पाएको छैन। व्यापारीले किनेर ल्यायो भने सुर्खेतमै आधा स्याउ कुहिन्छ, अनि जुम्लाको स्याउ छोडेर आज चाइनाको स्याउ खाने झापालाई म तपाईँलाई बाचा गर्छु। अब झापाका प्रत्येक ठाउँमा जुम्ली स्याउ पाइनेछ। जुम्लाको स्याउ खुवाउनका लागि पनि मेरो यसपटक जुम्लाबाट आउने लागि हामीले सिर्फ भूगोलले नेपाललाई जोडेर हुँदैन, हामीले भौगोलिक आधारमा नेपाललाई जोडिरहेका छौँ। आज झापा जोडियो, मोरङ जोडियो, उतापट्टि सुनसरी जोडियो। त्यो भौगोलिक आधारमा मात्र आज पूर्व पश्चिम जोडिएर हुँदैन, त्यहाँ उत्पादन भएका वस्तुलाई जोड्न सक्नुपर्छ। अब हाम्रो उद्देश्य र लक्ष्य भनेको भ्रष्टाचार मुक्त नेपाल र नेपालमै बनेका सामान र नेपालकै उत्पादनलाई प्रयोग गरेर र यो देशमा अहिलेसम्म नेपाली सामानलाई र नेपाली बजारलाई स्थापित गर्नु र व्यावसायिक रूपमा नेपाललाई अगाडि बढाउनु, कोही पनि युवा बेरोजगार भएर तडपिन नपर्ने किसिमको नेपाल बनाउनका लागि यो प्रतिनिधि सभाको चुनावमा हामी होमिएका छौँ। आज धेरैलाई लाग्न सक्छ, के लाग्न सक्छ भने जुम्ला विकट छ। म तपाईँलाई अफर गर्न आएको आजै, स्विजरल्यान्ड जाने भन्नुहुन्छ, कता कता के भन्छ यो नैनीताल जाने भन्नुहुन्छ, दार्जिलिङ जाने भन्नुहुन्छ। तपाईँ सबैलाई मेरो अनुरोध छ, आग्रह छ, एकपटक रारा आइदिनुहोस्, व्यवस्था म गरौँला तपाईँलाई। जुम्लाको नाकमाको गेटमा बसेर तपाईँलाई खादाले स्वागत गर्नेछु म। हरेक नागरिक रारा ताल घुमिदिनुहोस्, एकपटक जुम्लाको सिजा सभ्यतालाई अध्ययन गरिदिनुहोस्। आज हरेक खस आरेको उत्पत्ति स्थल सिजा हो। नेपालको खस आरेको उत्पत्ति स्थल सिजा आज पिछडित वर्गमा पर्छ, आज सिजा दुर्गममा पर्छ। आज जुम्ला भन्यो भने के भन्छन्? ओहो दुर्गम छ भन्छन्। एकछिन जुम्ला गएर त्यसको भिडियो खिचिदिनुहोस्, एकछिन जुम्ला गएर हेरिदिनुहोस् नेपाल कति सुन्दर छ। त्यहाँका खोला नाला, त्यहाँको उपत्यका, त्यहाँको मार्सीदान, त्यहाँको स्याउ तपाईँको यहाँ आँगनमा मैले आज देखेँ। सालका रुखहरू हुन्छ, जङ्गल के को हुन्छ? सालको। तपाईँले कहिले देख्नु भएको छ ओखरको जङ्गल? जुम्लामा तपाईँको ओखरको जङ्गल हुन्छ। तपाईँको यहाँका जति सालका रुख तपाईँको सडकमा छन्, त्यस्तै गरी जुम्लामा ओखरको जङ्गल हुन्छ। त्यहाँका केटाकेटी जङ्गलमा गएर ओखर टिपेर बोरीका बोरी ल्याउँछन्। मेरो यसपटकको उम्मेदवारी जितिसकेपछि झापालाई ओखरको तेल खुवाउनु छ, त्यसका लागि जुम्ला र झापा जोड्नु छ। त्यसका लागि मेरो उम्मेदवारी यसपटक जुम्लालाई गर्छु। किनभने आज तपाईँहरूलाई थाहा भएको कुरा होला, झापाले आज चिया पनि बेच्छ, यहाँबाट इलामले चिया बेच्छ, जुम्लाले के बेच्छ? जुम्लाका हरेक सामान झापा ल्याउनु छ, झापाका हरेक सामान जुम्ला लिनु छ। भावनाको नाता मात्रै होइन, व्यापारिक सम्बन्ध पनि गाढा गर्नु छ। त्यसका लागि म आज झापा आएको छु। सबैलाई अनुरोध छ, एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जितीमा तपाईँको भ्रष्टाचार मुक्त समाजको निर्माण गर्नका लागि अब हाम्रो उम्मेदवारी हो। यसपटक तपाईँले रापरवालाई जिताउनु भयो भने तपाईँ कोही पनि पछुताउनु पर्दैन। भ्रष्टाचार मुक्त नेपाल र यहाँ न्याय नपाए गोर्खा जानु भने जस्तै न्याय पाउनु भएन भने रापरवाका कार्यालयमा आउँछ, हामी न्याय दिएर पठाउँछौँ भनेर हामी तपाईँलाई उद्घोष गर्छौँ। आज मान्छेहरू अल्पत्र परेको छ। मैले जुम्लाबाट उम्मेदवारी खडा गर्दै गर्दा त्यहाँभन्दा अगाडि पनि यही झापाका कतिजना मान्छेहरू उद्धार गरिएको होला, विदेशमा अल्पत्र परेका नागरिकहरू। अझ हामी घमण्ड गर्छौँ कि यिनै दल ठिक हुन्, यिनै पार्टी ठिक हुन्, यिनै व्यक्ति ठिक हुन् भन्नु भनेको तपाईँले आफैले आफैलाई श्राप्नु। एकछिन हेर्नुहोस् त, हामी यो देशमा बसेर काम गर्न चाहन्छौँ, देशमा बस्ने किसिमको वातावरण चाहियो। आज चन्दा आतङ्क चाहिएन। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव लड्छ, त्यसका लागि म पनि चुनाव लडेको छु। मैले पनि खर्च गर्नुपर्छ भनेर म तपाईँलाई उद्घोष गर्न चाहन्छु। यो आमसभाबाट आजै उद्घोष गर्न चाहन्छु, तपाईँसँग 1 रुपियाँ छ भने मलाई डोनेट गर्नुहोस्।
तपाईसँग 5 रुपियाँ छ भने डोनेट गर्नुहोस्, तपाईसँग 100 रुपियाँ छ भने डोनेट गर्नुहोस्। यो मैले किन भनिरहेको छु भने एकजना व्यापारीसँग मैले पैसा लिन नपरोस्। आज व्यापारीसँग पैसा लिएर चुनाव लडेर जित्यो भने भोलि त्यो व्यापारीले गलत काम गर्दाखेरि पनि आँखा चिम्लेर बस्नुपर्छ। आज नेताहरूको बाध्यता त्यो हो। त्यसका लागि हरेक नागरिकले सहयोग गर्नुहोस् भनेर म तपाईँलाई अपिल गर्न आएको छु। किनभने आज यो देश कसरी बिग्रिन्छ हेर्नुहोस्। देश बिग्रिनको कारण कस्तो छ भने नेतालाई चुनाव लाग्छ, चुनाव लाग्यो भने सामदण्ड भेद प्रयोग गर्नु पर्यो। चुनाव लाग्यो भने जस्तै हिजो म आएँ, कहाँबाट आएँ उदाहरणका लागि मान्नुहोस् ल, हिजो म जुम्लाबाट नेपालगञ्ज आएँ। भाडा कति छ? 7,000 प्लेनको। एकजना छैनौँ, हामी त 2 जना छौँ। 7 दुना 14,000। नेपालगञ्जबाट काठमाडौँ 14,000, 28,000 जान 28,000 आउन कति गयो? करिब 56,000 गयो। त्यस पछाडि तपाईँको यहाँ 4 जना गइयो भने कति गयो? 1 लाख गयो। अब त्यो 1 लाख रुपैयाँ मैले कोही व्यापारीसँग गएर आज मेरो पार्टी छ अलिकति सहयोग गरिन हाल न है भनेर खुसुक्क कुरा गरेर पैसा लिएर यदि गइयो भने भोलि यदि मैले चुनाव जितेँ भने त्यसले काहीँ भ्रष्टाचार गर्यो, काहीँ बाटो अलपत्र पार्यो, काहीँ ठेक्का अलपत्र पार्यो भने म सांसद भएर पनि त्यसका विरुद्धमा बोल्न सकिँदैन। त्यसका लागि मैले उद्घोष गरेँ। 1 रुपैयाँ चन्दा माग्छु देशभरिका नागरिकसँग, तर एकजना व्यापारीसँग 1 रुपियाँ पैसा लिदिनँ र यदि लिदिनँ र चुनाव बरु हार्छु भनेर मैले उद्घोष गरेर आएको छु। किनभने यो आज देशको अवस्था हो। यदि भ्रष्टाचार मुक्त समाज निर्माण गर्नु छ भने सांसदहरू भ्रष्टाचार मुक्त बन्नुपर्छ। आज पेट्रोलको दाम कति बढ्यो? अस्ति हामीले पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा एउटा दामको कुरा गरेका छौँ। तपाईँ सबैलाई थाहा छ 1 लिटर पेट्रोलमा 65 रुपैयाँ कर लिँदो रहेछ। 1 रुपियाँ कर होइन, 2 रुपियाँ कर होइन, 1 लिटर पेट्रोलमा 65 रुपियाँ कर लिने। अनि देख्नुभयो तपाईँले अघिल्लो दिनमा तपाईँको चुनावभन्दा अगाडि 250 रुपैयाँ लिटरमा पाइने तोरीको उसको सूर्यमुखीको तेल चुनाव सकिएपछि 350, 100 रुपियाँ। 2 महिनाभित्र 100 रुपियाँ मूल्य वृद्धि भयो। यो व्यापारी त सिन्डिकेट गरेका छन्, ठुल्ठुला व्यापारी त माथि बसेका छन्, टाउकाहरू सिन्डिकेट गर्छन्। किनभने तेलको सप्लायर कोले गर्छ भने हातमा औँला गर्ने मान्छेले गर्छन्। चिनी कनले गर्छ, हातमा औँला गर्नेले, चामल कनले गर्छ, हातमा औँला गर्नेले। अनि तिनीहरूले के गर्छन्? यस्तै चुनाव भएको बेला आजबाट सुरु भइगयो होला जस्तो लाग्छ मलाई। करोडका बिटा टक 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 अरबमा दिन्छन् चन्दा। नेता पनि खुसी, आहा पैसा आयो। अनि त्यो पैसा लगेर चुनाव लड्छन्। घर घरमा तपाईँलाई पैसा बाँड्न आउँछन्। चुनाव जितेर जाने बित्तिकै के गर्छन्? ओहो हिजो तेलको मूल्य 250 थियो, अब तपाईँले 350 बनाइदिनुपर्छ, हामी बनाउँछौँ। सरकार चुप्प लाएर बस्नु भनेपछि उनले 100 रुपियाँ 1 लिटरमा बढाइदिए। यता 2 करोड रुपियाँ चन्दा दिए, उता तपाईँको 4 करोड कमाउँछन्। अनि त्यो पैसा चाहिँ जनताले तिरेको करबाट जनताले तिर्छन्। किनकि 250 को तेल त तपाईँले 350 मा किन्नु पर्यो नि, 100 रुपियाँ बढी त जनताले तिर्न पर्यो। तर यसले कालोबजारी गर्यो भन्ने कुरा नेतालाई थाहा हुन्छ, यसले कालोबजारी गर्यो भन्ने कुरा कर्मचारीलाई पनि थाहा हुन्छ। त्यो कुरा किनभने मौन हुँदैनन्। कर्मचारी बोल्न किन सक्दैन भने त्यसले घुस खाएको हुन्छ, नेता किन बोल्न सक्दैन भने चुनावमा पैसा लगेको हुन्छ। त्यही भएर मैले उद्घोष गरेँ, म चुनाव लड्छु, तपाईँहरूसँग 1-1 रुपैयाँ माग्छु। तपाईँ सक्नेले 500 दिनुहोस्, सक्नेले 1000 दिनुहोस्, नसक्नेले 100 रुपियाँ दिनुहोस्, 10 रुपियाँ दिनुहोस्, 20 रुपियाँ दिनुहोस्। जनताको पैसाबाट चुनाव लडिन्छ, जनताको पैसाबाटै अगाडि बढिन्छ। त कालोबजारी यदि कसैले गर्यो भने यो देशमा बरु ज्यानजला कालोबजारी गर्नेलाई छोडिँदैन भनेर म उद्घोष गर्न पनि आएको हुँ। किनभने यो देशलाई बिल्कुल परिवर्तनमा लानुपर्छ। म 30 वर्षको भएँ। अब आउने युवा पुस्ताहरूको भविष्य कहाँ छ? आज एकछिन तपाईँ सम्झिनुहोस् त, कहाँ छ? खाडीमा कि दुबईमा कि कतारमा? अन्त कहाँ छ? आज उद्योग छैन, आज कल कारखाना छैन। आज हामी रात दिन लागेका छौँ। आज माननीय अध्यक्ष राजेन्द्र लिङ्गदेल हाम्रो पार्टीको अध्यक्षज्यू रात दिन बिहान बेलुका नभनी यो देशको सेवामा लाग्नु भएको छ। अझ हामी माथि ब्लेम गर्छ, आरोप लगाउँछन्। भोलि चुनाव आयो भने तपाईँ घर घरमा पैसा दिएपछि के हुन्छ? चुनावमा पैसा खाएर हाल्छ। पैसा खाँदाखेरिको असर सुन्नुहोस् एकछिन। आज चुनावमा आयो, तपाईँलाई के लाग्छ? आहा एउटा भोट त हो, एउटा कागजमा छ्याप्प हाने बापत 2 भरी चामल र 5000 त आइहाल्यो। कति आनन्द! त्यतिखेर तपाईँ खुसी। अनि तपाईँले छ्याप्प हान्नुहुन्छ, त्यसले 5000 दिन्छ। उदाहरणका लागि भन्छु, तपाईँसँग मैले एउटा साइकल भाडामा गरेँ,
साइकल भाडामा लगेर मैले कतै तपाईँको टायर पङ्चर गर्ने, अनि तपाईँ के भन्नुहुन्छ? आएर मलाई के भन्नुहुन्छ? यो साइकल किन टायर पङ्चर गरिस्, खुरुक्क मेरो बनाएर दे भन्नुहुन्छ। अब मैले त बनाउनु पर्यो, अर्काको भाडामा लग्या हो, बनाएर त दिन पर्यो नि त, जस्तो सामान छ त्यस्तै। तर मैले साइकल खरिद गरेर लगेर मैले त्यो साइकलको टायर पङ्चर गरेँ भने तपाईँ जानुहुन्छ? त्यो साइकल पङ्चर भएको छ, बनाएर दे भन्नुहुन्छ। तैँले किनेर लग्या साइकल टायर पङ्चर गरे घर, भाँचे पनि भाँच, आगो लगाए पनि लगा हो। त्यस्तै तपाईँले संसदमा मान्छे पठाउँदा उम्मेदवार चयन गर्दाखेरि पैसा खाएर भोट हाल्नु भनेको तपाईँको किनिएको। भोलि तेरे गलत गर्दाखेरि पनि तपाईँले बोल्न पाउनुहुन्न। सरकारका ठुल्ठुला आयोजना आयो भने त्यसबाट भ्रष्टाचार गरेर उसले पैसा कमाइहाल्छ, तपाईँ गरिबको गरिब, देश बर्बादको बर्बाद। त्यही भएर यो चुनावमा एकजना दाजुभाइले पैसा खाएर भोट नहालिदिनु होला भनेर म तपाईँलाई अपिल गर्न र अनुरोध गर्न चाहन्छु। किनभने तपाईँले आज 5,000 त खानुहुन्छ, तर त्यो 5,000 5 वर्षमा त्यसले त्यो 5,000 को 50,000 कमाइसकेको हुन्छ। त्यसको बोली हुँदैन। एकपटक छातीमा हात राखेर सबैले एकपटकका लागि छातीमा हात राखेर जसले पैसा दिँदैन म त्यसलाई भोट हाल्छु भनेर अगाडि बढ्नुहोस्। तपाईँले भोट परिवर्तन गर्नुहोस्। हाम्रो अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलज्यूको नेतृत्वमा रापरपाले यो देशको अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्छ। त्यसका लागि हामी तपाईँको सडकमा आउँछौँ। त्यही भएर म अनुरोध गर्न चाहन्छु, यसपटकको चुनावमा अब आउने 5 वर्षभित्र यो देशको सामान उत्पादन होस्। सबैलाई मेरो अनुरोध छ, आग्रह छ, अपिल छ, तपाईँहरू साँच्चै देशको जनता र नागरिक बनिदिनुहोस्।